सबै ठिक छ भने के त हैन नै त नै त नै हामी दान्ने हो र यो अनि हामी छोड्ना नि हो डोरी सामान पर्दैन के डोरी न सामान त कसरी दानिन्छ त हामीलाई म भन्न तिमी जाँदै जाऊ नि कस्तो भयो यात्रा दिपिका बहिनी पहिलो पहिलोचोटि हो ल छोड छोड्दिनु